हिजो लगभग 3 मिनट 17 सेकेन्ड को ट्रेलर रिलीज गरियो नेपाली मूवी मोदीबेनी को। पहिलो त यो मूवी सत्य घटना में आधारित छ भनेर लेखिएको छ, अ ट्रू बट अनबिलिवेबल स्टोरी। सो यो कुराले मलाई झन धेरै अट्र्याक्ट गर्यो र मैले मोदीबेनी को बारे में रिसर्च गर्दाखेरि खासै धेरै कुरा भेटिन। बट केही न्यूज आर्टिकल्स में के लेखेको छ भन्दाखेरि पर्वत जिला को मोदीबेनी भन्ने ठाउँमा मरेको मान्छेको लास उठेर हिड्ने गर्छ भन्ने मिथ छ। अब यहाँ मिथ बन्नाले लाइक सही पनि हुन सक्छ, गलत पनि हुन सक्छ, एक प्रकारको अफवाह टाइप, र यही विषयलाई केन्द्रित गरेर फिल्म बनाएको छ। मलाई चाहिँ के लाग्छ भन्दाखेरि फिल्म मेकर्सहरू र एक्टर र एक्ट्रेसहरूले पनि धेरै कुरा लुकाएका छन्, जुन धेरै राम्रो कुरा हो। इभन ट्रेलरले पनि धेरै कुरा रिभिल गर्दैन, झन् सस्पेन्स तरिकाले छोडेर जान्छ र हामीमा एउटा क्युरियोसिटी छोडेर जान्छ, जुन धेरै राम्रो कुरा हो फिल्मको लागि। यो ट्रेलरको फर्स्ट 30 सेकेन्ड्स लाग्छ कि कुनै हरर मुभी हो या भोक्सीको घरको मुभीको टाइपको फिल्म आइरहेको थियो, र लास उठेर हिँड्ने कुरालाई यहाँ हेर्न सक्छौँ हामी। त्यसपछि मुभीमा डेब्यू एक्टर अमर प्रताप सिंह, वर्ष शिवकोटी, प्रवीण खतेवडा, सरोज खनाल, रिजिना उप्रेती जस्ता कलाकारहरूलाई हेर्न सक्छौँ, र यहाँ चाहिँ लभ ट्राइङ्गललाई फिल गर्न सक्छौँ, जहाँ अमर प्रताप सिंह र वर्ष शिवकोटीको क्यारेक्टरको बिचमा प्रेम सम्बन्ध छ। बट यसमा प्रवीण खतेवडा कपालमा हड्डी भनेर आउँछन् होला। पुरै ट्रेलरलाई हेर्दाखेरि फिल हुन्छ कि प्रवीण खतेवडाले केही न केही भिलेनवाला काण्ड त गर्छन् होला, र मेबी है मेरो एउटा गेस हो कि प्रवीण खतेवडाको कारणले कसै न कसैको त डेथ हुन्छ। किनभने यो सिनलाई ध्यान दिएर हेर्नु है, अब कसको चाहिँ मृत्यु हुन्छ त्यो चाहिँ क्लियर छैन, हिरो हिरोइन या सरोज खनालको क्यारेक्टर, किनभने सरोज खनालको क्यारेक्टरलाई गाउँलेहरूले लखेटिरहेका सिन्सहरू पनि छन् ट्रेलरमा। र लास्टको वर्ष शिवकोटी बेला यो सिन, यसले त झन् सोच्नमा लाइक बाध्य बनाइदिन्छ कि यहाँ के भइरहेको छ, फिल्स लाइक वर्ष शिवकोटीलाई कुनै डिभाइन पावर समथिङ केही आएको छ भनेर। र यस ट्रेलरले चाहिँ धेरै कुरा लुकाइरहेको छ, र मोदीबेनीको ट्रेलर साँच्चै नै धेरै इन्ट्रेस्टिङ छ, एन्ड आइ एम भेरी मच एक्साइटेड फर द मुभी। र कसैलाई मोदीबेनीमा के भएको थियो थाहा छ भने प्लिज डु सेयर, डिस्क्रिप्सनमा इन्स्टाग्रामको पनि लिङ्क छ, सो लेट्स फलो इच अदर। र अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा थ्याङ्क यू भेरी मच। जय नेपाल।